डिफ्रेन्ट हुँदो रहेछ यो फिलिङ्स चाहिँ यहाँ आयो दाइ हो त भन्छ म चिमटे हो अब अहिले त अब यत्रो दर्शकको माया पाएर पनि अब खुसी भएन भने त जचाउन जानु पर्छ एकदमै खुसी लागेको त आज तेरो केही आएको थियो पत्रिकामा अथवा केही आएको थियो भनेर सोध्नुहुन्थ्यो अनि किन भनेर सोधेँ होइन अनि आज काकाले चाहिँ पत्रिका हेरिराख्नु भएको थियो भनेपछि त्यो एक्सप्रेस गर्न चाहिँ नसक्नु हुँदो रहेछ कि अनि त्यो कुराले कस्तो यस्तो गाह्रो हुन्थ्यो होइन साँच्चै नै हाम्रो प्यारेन्ट्सहरू माया देखाउनै जान्नुहुन्न क्या हामी ब्याङ्क ड्रप हुँदाखेरि धेरै साहुहरू घरमा आउने ढोकाढाटो गर्ने त्यस्तो भयो अरे अनि त्यो डरले पनि ड्याडी मम्मीले मलाई काठमाडौँ राख्नुभएको थियो होस्टेल होइन आमा तपाईँ रुनु होला अलिअलि सिनेमाले हँसाउँछ पनि अलिअलि कहीँ कहीँ रोउला भनेर भनेको होइन उहाँको छोरीले हामी छौँ नि त आँसु पुस्किने भन्नुभएको थियो कि आफूलाई मन परेपछि सिद्धो के तर हामी चाहिँ कस्तो भने त्यो आफ्नो भनेर हेर्दैन त्यो अर्काको चिज पनि मन पर्थ्यो कि पर्दैन त्यो त्यो चिज जब त्यो फिल हुन्छ मन पर्थ्यो भनेपछि मात्र बल्ल अनि हामी जान्छौँ होइन सानोमा धेरै गाली खान्छु कि मैले साथीहरूबाट बेलातिर पाएको बेचाइदिन्छु भनेर सबजनाले होइन तर त्यो चिजले मैले गालीको रूपमा मात्र लिन्थेँ तर अहिले चाहिँ एक्सपिरियन्स गर्न पाइयो थ्रुबाट एक एक मिनटमा आइल भन्छन् एक एक मिनटमा गाला टसाइरहेको हुन्छ होइन भनेपछि हाम्रो भित्र छ भित्र कसले देख्छ क्या भित्र के छ के छ www.mazzakotv.com रमाइलो छ महापुरुष त हाम्रो दुईजना नायक र डिरेक्टर हुनुहुन्छ तपाईँहरू त खुसीले नाच्दै गाउँदै हिँडिराख्नु भएको छ होइन अहिले देखिराखेको छौँ हामीले त्यस त्यो कस्तो लाग्दो रहेछ सुरु हुनुभन्दा पहिला र अहिले दर्शकले यति माया र साथ दिएपछि कस्तो लाग्दो रहेछ अरुणजी अब यस्तो अहिले यो यो चिजहरू चाहिँ मैले एक्सपिरियन्स गरेको थिइनँ नि त रिलिज पछिको दर्शकहरूसँग के अरे गएर भेट्ने उहाँहरूको फिडब्याक लिने यो चिजहरू मैले एक्सपिरियन्स गरेको थिएन यो चिजहरू मैले देखेको थिएँ यो सपनामा मात्र थियो कि मेरो र अहिले फिल्म पछि चाहिँ एकदमै मलाई हुन्छ म एक हिसाबले दिमागले कामै गरेको छैन कि साँच्चीकै यो हो यही हो त जस्तो फिल हुन्छ हजुर उहाँहरू हक गर्नुभएको छ होइन कसैले त्यो ब्लेसिङ दिनुभएको छ होइन एकदमै डिफ्रेन्ट हुँदो रहेछ यो फिलिङ्स चाहिँ यो दाइ हो त भन्छ म चिमटे हो भनेपछि सपनामै छु भनेर विपनामा प्रदीपजी प्रदीप दाईले प्रदीप दाई ओके ओके प्रदीपजीले प्रदीपजीलाई त यो फिलिङ्स कुनै नयाँ नै होइन किनकि शत्रु गते भयो जात्रा भयो जात्रै जात्रा भयो तर यो फिल्महरू सबै हिट त भइसकेका हुन् तर यो महापुरुष अझ एक्स्ट्रा भयो क्या तपाईँको लागि त्यसमा चाहिँ तपाईँलाई कस्तो लागिरहेको छ त्यो होइन यो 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 विषयवस्तु चाहिँ मेरो लागि पनि एकदमै च्यालेन्जिङ थियो कि यो जस्तो एकदमै गहिरो विषय थियो होइन अनि त्यसपछि गहिरो विषयवस्तु भन्ने बित्तिकै अडियन्सलाई बोरिङ हुने चान्सेस एकदमै हाई हुन्छ कि होइन किन हामीले जुन दुई तिनवटा सिनेमामा अडियन्स इन्गेजमेन्ट हुने भनेको साना साना कुरा रमाइला कुराहरूमा होइन मा हुन्छ अब यो विषयवस्तु यस्तो थियो कि अलिकति तलमाथि भइदिए भएदेखि यो सिनेमा डार्क भइदिने रमाइलो नभइदिने हाँस्छु भनेर आउने दर्शकका लागि हाँसो उठ्दो नभइदिने उल्टै रिस उठ्दो भइदिने यो एकदमै धेरै चान्सेस थियो होइन अनि यसमा हामीले त्यही भएर एकदमै बचाइबस्यो हाम्रो त्यो पुरानो इमेज पनि कन्टिन्यू हुनुपर्छ जो यिनीहरूले एकदमै रमाइलो सिनेमा बनाउँछ भन्नेहरूका लागि पनि त्यत्तिकै रमाइलो हुनु पऱ्यो र यो विषयवस्तुका हिसाबले यसपालि चाहिँ कस्तो विषयवस्तु उठाएछन् भन्नेहरूका लागि पनि त्यो त्यत्तिकै गहकिलो हुनुपर्छ भनेर एकदमै वर्कआउट गरेका थियौँ डर थियो तपाईँले भने जस्तो यो सिनेमा मात्रै रिलिज भएको होइन क्या यसपालि हाम्रो टेन्सन पनि रिलिज भएको हो यो सिनेमा रिलिजसँगै त्यो दर्शकको मायासँगै त्यो टेन्सनहरू यति रिलिज भइरहेको छ कि होइन एकदम आनन्द अहिले अहिले चाहिँ कस्तो भइरहेछ अहिले चाहिँ अब अहिले त अब यत्रो दर्शकको माया पाएर पनि अब खुसी भएन भने त जचाउन जानु पर्छ एकदमै खुसी लागेको छ तपाईँले
तपाईले त धेरै वर्ष भइसक्यो महजोडीसँग काम गर्नु भएको हैन महजोडीसँग निर्देशन गर्नु भयो सिरियलहरु बनाउनु भयो अहिले उहाँहरुलाई नै फिल्ममा एउटा डाइरेक्टरको हिसाबले उहाँहरु कलाकारलाई सिकाउनु पर्दा चाहिँ कतिको गाह्रो हुँदो रहेछ गाह्रो लाग्दैन गाह्रो कस्तो भने अब उहाँहरुले अलिकति अप्ठ्यारो मान्दिनु भए भए अथवा हैन यो सानो मान्छेले भनेको किन टेर्ने भन्दिनु खालको भए भए देखि गाह्रो हुन्थ्यो होला हैन त्यो खालको समस्या भए भए त साच्चै नै काम पनि त गरिदैन थियो नि त दाइहरु त यति डाउन टु अर्थ हुनुहुन्छ यति इजी हुनुहुन्छ काम गर्न कि म त उहाँहरुसँग 16 17 वर्ष देखि उहाँहरुको सबै कामहरुको एक्शन कट गर्दै आइरहेको हुन्छ टेलिभिजनको कामहरु थुप्रै कुराहरु उहाँहरुको म सन्दर्भबाट जति पनि यो 15 16 वर्षमा काम भए त्यो सबै मैले गरेको हो भनेपछि दाइहरु त्यस्तो लिदै लिनुहुन्न राम्रोको लागि जे पनि गर्न तयार हुनुहुन्छ त्यो भएर कोही गाह्रो त भएन जस्तो कि तपाईको फ्यामिलीले प्रीमियरमा हेरेर तपाईको बाबा मम्मीले पनि भन्नुभएको थियो कि मेरो छोराले यस्तो फिल्म बनाएछ है भनेर भन्दाखेरि त्यहाँ त अगाडि त भनिहाल्नु भयो घरमा गएर पर्सनली चाहिँ आफ्नो बाबा मम्मीले तपाईलाई के भन्नुभयो त्यो महापुरुष हेरेको दिन भन्नुहुन्न कहिले पनि भन्नुहुन्न जस्तो म एउटा सानो कुरा गर्न कस्तो इन्ट्रेस्टिङ कुरा गर्नुभयो हैन साँच्चै नै हाम्रो त्यो बा आमा र छोराछोरीहरू बिचको सम्बन्ध कस्तो हुँदो रहेछ भनेदेखि जस्तो मेरो यो भन्दा अगाडिका तिनवटा सिनेमाहरू एकदमै राम्रो भइसक्यो हो नि त होइन अनि त्यसको पनि त्यत्तिकै कुराकानी हुन्थ्यो तर मेरो बुवाले कहिले पनि कस्तो राम्रो काम गर्छस् भनेर कहिले पनि भन्नुभएको थिएन कि अनि साँच्चैकै अब त्यो हामी लेख्ने भएको हिसाबले त्यो फिल त बुझ्थेँ म अनि तर मलाई मलाई त्यहाँ गाउँको दाइहरूले भन्नुहुन्थ्यो कि आज तेरो केही आएको थियो पत्रिकामा अथवा केही आएको थियो भनेर सोध्नुहुन्थ्यो अनि किन भनेर सोधेँ होइन अनि आज काकाले चाहिँ पत्रिका हेरिराख्नु भएको थियो भनेपछि त्यो एक्सप्रेस गर्न चाहिँ नसक्नु हुँदो रहेछ कि अनि त्यो कुराले कस्तो यस्तो गाह्रो हुन्थ्यो होइन साँच्ची नै हाम्रो प्यारेन्ट्सहरू माया देखाउनै जान्नुहुन्न क्या अनि यसपालि चाहिँ अब त्यो मिडियाको अगाडि अरू अरू भएर भन्नुभयो नभए भन्नुहुन्नथ्यो होला म त कस्तो भने भन्नुपर्छ भन्ने लाग्छ कि होइन साँच्चीकै मनमा भएको कुराहरू भन्नुपर्छ भनेरै हामीले यो सिनेमा बनाएको कि मनमा भएको रहरहरू सपनाहरू खुसीहरू जे छ समाजले के भन्ला भनेर चाहिँ गुम्स्याएर नराखौँ होइन भएन जस्तो हामीले सिनेमामा उठाएकै कुरै त्यही हो नि त समाज भाँड्ने चाहे तिम्रो खुसी चाहिँ रोज के भन्ने गरेको अनि साँच्चीकै हाम्रो बुवा आमा त्यस्तै नै हुनुहुन्छ कि छ नि क्या छोराछोरीलाई धेरै माया देख्यो भने देखायो भने पुल पुलिन्छन् भन्ने त्यो एउटा संस्कार छ नि त माया देखाएर पुल पुलिँदैन कि यो सबै प्यारेन्ट्सहरूले के बुझ्नुपर्छ भनेदेखि माया जति सक्दो गर्नुहोस् क्या देखिने गरी गर्नुहोस् विदेशीहरूको हेर्नु न एक एक मिनटमा आइलो भन्छन् एक एक मिनटमा गाला टसाइरहेको हुन्छन् होइन भनेपछि हाम्रो भित्र छ भित्र कसले देख्छ क्या भित्र के छ के छ होइन त्यो हो अनि यतापट्टि छोराछोरीहरूको पनि आफ्नै समस्या हुन्छ फेरि छोराछोरीहरू पनि मेरो प्यारेन्ट्सले यति गरे थ्याङ्क यू भनेर कहिले भन्दैन क्या यिनीहरूको यो त ड्युटी हो भनेर बसिरहेको हुन्छ क्या होइन त्यो सबै चिज भत्काउनको लागि नै महापुरुष हो खास ओके अरुणजीको चाहिँ बाबा मम्मीले कस्तो यो फिल्म हेर्नुभयो होला कस्तो प्रतिक्रिया दिनुभयो त तपाईँलाई बाबाले चाहिँ हेर्नु भएन होइन आउनुभएको थिएन उहाँ मम्मी हजुरआमा आउनुभएको थियो अनि छ वर्ष अगाडि म यहाँ आउनुभन्दा अगाडि मम्मी र ड्याडीलाई कमिटमेन्ट गरेको थिएँ कि मैले म एक वर्षमा एक्टर बन्न देखाउँछु म भनेर जुन कन्फिडेन्टको साथ भनेको थिएँ होइन अनि होप दिनुहुनुको लागि किनभने त्यो पोसिबल पनि छैन नि त बन्छु कि बन्दिनँ थाहा थिएन तर त्यो याद छ कि मलाई त्यो म बेलुका खाना खाँदाखेरि अब अर्को दिन मेरो फ्लाइट थियो होइन अनि एक दिन अगाडि पनि ड्याडीले नजा भनेर सम्झाइराख्नु भएको थियो कि मलाई किनभने बिग्रिन्छ कि ड्रग्स खान्छ कि या कतै के हुन्छ कि कसैले के गरिदिन्छ कि छोराहरूले भनेर अनि त्यो टाढा राख्न खोज्नु थिएन कि ड्याडीले कहिले पनि मलाई किनभने हामी बच्चामा हुँदाखेरि हामी ब्याङ्क ड्रप्ट हुँदाखेरि धेरै साउहरू घरमा आउने ढोका ढाटो गर्ने त्यस्तो भयो कि अनि त्यो डरले पनि ड्याडी मम्मीले मलाई काठमाडौँ राख्नुभएको थियो होस्टेल होइन अनि त्यो डर स्टिल त्यो त्यो ट्रोमा जस्तो थियो कि ड्याडीलाई अहिले कि एउटा छोरा कसरी के गरिदिन्छ कि भनेर पठाउनु चाहनुहुन्थेन अनि तर मैले
एक साल होप दिएको थिएँ कि म एक्टर बनेर देखाउँछु, एक वर्षमा भनेर देखाउँछु मैले भनेर म त्यहाँबाट हिँडेको थिएँ नि त। जापानबाट फर्केको उहाँ चाहिँ एकदम सबै फाइनेन्सहरू सबै जापान, उहाँ पनि जापानै हुनुहुन्थ्यो तर उहाँले चाहिँ मैले त्यो बिचमा क्लियर नहोला भनेर जापानबाट नेपाल आयो कि। अनि पछि मलाई चाहिँ मम्मी र ड्याडीलाई देखाउनु मन थियो कि, मेरो यति मात्र इन्टेन्सन थियो कि भन्नु दुईजना, तर अब ड्याडीको चाहिँ भएन, खुट्टाको प्रब्लम भएर आउनु सक्नु भएन, तर उहाँ नआएको उहाँ आउनु भने त्यति मात्रै अलिकति त्यो पिन्च हुन्छ। तर मम्मी त्यो इभन त्यो कमेडी सिनहरूमा पनि उहाँले त्यो फिल्ममा डुब्नु भएको थिएन कि, मेरो छोरा भनेर हेर्नु त्यो देखिन्थ्यो कि, अनि आएर रुम भन्नाले आँखा हामी त्यो प्रेस मिट हुँदाखेरि उहाँ पछाडि जानुभएको थियो कि, अनि त्यो म फिल गर्छु एकदमै टच भएको थियो उहाँहरूलाई चाहिँ। जस्तो अहिले दर्शकहरूले भयो, कति कति बुढी आमाहरू पनि हुनुहुन्थ्यो क्या, जुन बिचरा अरूले साथ दिएर ल्याएर पनि कति वर्ष भइसक्यो होला उहाँहरूले फिल्म हेर्नु नहेर्नु भएको, त्यही पनि आएर त्यस्तो राम्रो फिल्म रहेछ भनेर यस्तो राम्रो प्रतिक्रिया दिइराख्नु भएको छ, त्यसले गर्दा चाहिँ कतिको अझ च्यालेन्जिङ कति थप्यो जस्तो लाग्छ प्रदीपजीलाई? होइन, हाम्रो हामीले बनाएको सिनेमाको एकदमै यङ अडियन्सहरू धेरै हुनुहुन्छ नि त, युथहरूको लागि एकदम युथफुल हुन्छ भन्छ हाम्रो सिनेमा होइन, अनि त्योमा त्यो सबै यङ अडियन्सहरू त आउनु भएको छ। हामीलाई साँच्चीकै यो सिनेमामा चाहिँ त्यो एउटा अडियन्सलाई देखाएर मात्र पुग्दैन थियो कि, यो दुइटैलाई भन्नुपर्ने थियो कि, त्यो बा जेनेरेसन अथवा आमा जेनेरेसनलाई र छोराछोरी जेनेरेसनलाई पनि त्यो कुरा भन्नुपर्ने थियो होइन। अनि साँच्ची नै हामीले नभन्दै ठ्याक्कै त्यस्तो भएको छ क्या, त्यो त्यो त चिता म पुर्याउँछु भने जस्तो हामीले जे सोचेर सिनेमा गर्छ भने यो समाज चाहिँ एकदम तितर बितर भएको छ नि त होइन। पहिला चाहिँ हामी सबै एकै ठाउँमा एउटै परिवारमा बस्थ्यो, कान्छो दाई यता हुन्थ्यो, माइलो दाई यता हुन्थ्यो, साइलो दाई एउटा बाको मूल घर हुन्थ्यो, वरिपरि दाजुभाइहरू हुन्थे, दिदीबहिनीहरू पनि चाडपर्वमा आउँथे होइन, घरभरि भराउ हुन्थ्यो नि त। अहिले त सबै कार्यव्यस्तताको यो समयको गतिले गर्दा कोही अमेरिका, कोही अस्ट्रेलिया, कोही सहर, कोही गाउँ, एक्लै एक्लै बसिराख्नु भएको छ नि त सबैजना। अनि यो सिनेमाले चाहिँ जोड्ने काम गर्छ है त्यो परिवारलाई, त्यो विभिन्न रङमा छरिएका ती परिवारहरूलाई चाहिँ एउटा सप्तरङ्गी परिवार बनोस् भन्ने हिसाबले चाहिँ हामीले यो सिनेमा बनाएको थियो। साँच्चीकै अहिले सिनेमा हेर्न आउँदै सप्तरङ्गी भएर आइरहनु भएको छ कि, नातिनीहरूले हजुरआमा डोराइरहनु भएको छ, हजुरमा ल्याइरहनु भएको छ नातिहरूले होइन, बुवा हिजो हामीले यस्तो भेट्यो त्यो आमा तपाईँ रुनु होला अलिअलि, सिनेमाले हँसाउँछ पनि अलिअलि, कहीँ कहीँ रोउला भनेर भनेको होइन, उहाँको छोरीले हामी छौँ नि त आँसु पुस्ने भन्नुभएको थियो कि। भनेपछि त्यो जे हामीले सिनेमा हेरेपछि त्यो भावना आओस् भनेको, कतिपय मान्छेहरू त त्यो भावना अलरेडी लिएर आउनु भएको छ क्या। कसरी कसरी आउँछ तपाईँको सोच, जस्तो कि तपाईँलाई त अहिले सबै नेपाली फिल्म इन्डस्ट्रीमा एउटा हिट मेसिन डिरेक्टर एउटा भनेर नाम आइसकेको छ, त्यो तपाईँको यो फिल्म बनाउने यो सोच यसरी चाहिँ मैले गर्दाखेरि चाहिँ एक्स्ट्रा हुन्छ भनेर चाहिँ कसरी आउँछ त? होइन, यो चाहिँ यस्तो हो, जस्तो हाम्रो चाहिँ मेरो मात्र होइन, सिनेमा भनेर टिमको हो, टिमले गर्ने मेहनत हो, जसमा हामी रविन्द्रजी, म्याक्स होइन, हाम्रो जेबी सर हुन्छ, हाम्रो एउटा टिम छ, एउटा सात आठजनाको टिम छ, अति नै राम्रो टिम छ। अनि हामी चाहिँ के गर्छ भनेदेखि, अब त्यसको एउटा लिडर भएको, त्यसको भनौँ न त्यो मन्दिरको गजुर भएको हिसाबले मेरो नाम आउने हो, तर कस्तो भने त्यो त्यो पिलरहरू, त्यो वालहरू, त्यो सबैजना यति भएर, अनि त्यसपछि त्यो गजुरको चाहिँ सुन्दरता, त्यसको बयान धेरै भएको हो, नभए त्यो टिमको काम हो। अनि हामी चाहिँ कस्तो गर्छौँ भनेदेखि, जस्तो हामी एउटा चाहिँ सबैभन्दा चल्ने आइडिया लिन्छौँ सबैभन्दा के, धेरै आइडियाहरूमा काम गर्छौँ हामी एकैचोटि। अहिले जस्तो हामीसँग 10-12 आइडिया अहिले पनि छ कि, तर त्यसमा सबभन्दा बेस्ट कुन हुन्छ भनिसकेपछि हामी बल्ल लेख्न थाल्छौँ कि, म लेख्न थाल्छु, अनि लेखिसकेपछि साथीहरूसँग बस्दै हामी काम गर्दै गर्छौँ, अनि त्यसपछि जब स्क्रिप्ट लक हुन्छ हामी टिममा बस्छौँ, अनि हामी के सोच्छौँ भने यो सिनेमा अहिले हामीले बनाएको भनेर बिर्सिदिउँ एकछिनलाई, यो अरू कुनै एबिसिडी अर्को मान्छेहरूले बनाएको, र यो सिनेमा म पर्दामा पैसा तिरेर समय लिएर यो सिनेमा हेर्थेँ कि हेर्दैन भनेर हामी सोध्छौँ क्या। जब हामीलाई एकदमै त्यो आफू सबै बिर्सेर हो यो सिनेमा चाहिँ म हेर्न सक्दैन पैसा तिरेर भन्ने जब लाग्छ, अनि मात्र हामी सुटिङमा जान्छौँ कि। हामी त्यति नै, अरू त्यो बाहेक अरू केही छैन, अनेस्ट भएर काम गर्छौँ, आफ
आफ्नो चीजमा बायस हुँदैनौँ किनभनेदेखि हामी मान्छेको जातको चाहिँ कस्तो भने आफूलाई मन परेपछि सिद्धो के तर हामी चाहिँ कस्तो भने त्यो आफ्नो भनेर हेर्दैन त्यो अर्काको चिज पनि मन पर्थ्यो कि पर्दैन त्यो त्यो चिज जब त्यो फिल हुन्छ मन पर्थ्यो भनेपछि मात्र बल्ल अनि हामी जान्छौँ तपाईँको त दुईवटा फर्स्ट फिल्ममै यही हो फिल्म सुटिङ भइसके पनि रिलिज भएको छैन फर्स्ट फिल्म यसरी चल्दाखेरि ती धेरै दर्शकले माएर साथ दिँदाखेरि अब के गर्ने सोच छ अगाडि अझ धेरै च्यालेन्जिङ त थपिरहेको छ नि त फर्स्टमा रिलिज भएको चलचित्र यति चलेर दर्शकले यति माया दिएर यति साथ दिनुभएको छ भने अझ च्यालेन्जिङ त थपिन्छ अब के गर्ने सोच छ अगाडि हजुरले कसरी अगाडि बढ्ने सोच छ प्रदीपजीकैबाट कि अरूबाट पनि तपाईँ कसरी बढ्नुहुन्छ अगाडि यस्तो अब पहिला अब यसको फुल्ली रिजल्ट हेरौँ होइन के हुन्छ तर आइसकेको छ मलाई धेरैजनाले मेसेजहरू गर्नुभएको छ कामको कामले लिएर होइन विशेषहरू दिनुभएको छ राम्रो गर्नु भनेर तर अब रह्यो अब प्रोजेक्ट अब कस्तो आउँछ भन्ने कुराहरू हुन्छ अनि सिलेक्सन गरेपछि अभियसली सकेसम्म राम्रो दिन ट्राई गर्ने कन्टेन्टको हिसाबमा र कामको आधारमा पनि अझै ग्रोथ भएर अझै राम्रो गर्छु भन्ने छ अझै अब विश देख हामीले पनि तपाईँलाई महापुरुष जसरी तपाईँले यो दर्शकले माया र साथ दिनुभएको छ तपाईँले अगाडि जति काम गर्नुहुन्छ त्योभन्दा हो योभन्दा बेटर गर्यो भनेर हामीले देख्न पाइयोस् त्यो त तपाईँलाई त छँदैछ र हाम्रो प्रदीपजीको त के कुरा गर्नु उहाँको त नामै हिट मेसिन भनेर उ गरिसकेपछि अब यो फिल्मले यो फिल्ममा चाहिँ तपाईँले मह जोडीलाई नै राख्छु यो फिल्ममा चाहिँ उहाँहरूलाई लिड क्यारेक्टरमा उहाँहरूलाई नै राख्छु भन्ने चाहिँ कसरी सोच आयो मतलब किन उहाँहरूलाई यही क्यारेक्टर उहाँहरूलाई र देखिएको थियो कि यो कतै हरिवंश बाको जीवनसँग अलिकति मेल खान जान्छ कि यो कथा भनेर भनिएको थियो के हो यो कुरा सत्य होइन होइन यो एकदमै होइन त्यो एउटा सानो पार्ट चाहिँ त्यो साँच्चै नै हरदाई अथवा मरदाई कोही छ होइन सबैसँग मिल्छ त्यो एक्लो हुँदाखेरिको हामी साथी साँच्ची नै त्यो एउटा वृद्ध मान्छे मात्रै एक्लो हुँदैन क्या साँच्ची नै कुनै कुनै बेला हामी एक्लै छौँ क्या हामी अहिले हेर्नु त यो ग्याजेट चलाउँदाखेरि यो मोबाइलहरू चलाउँदाखेरि केही यादै आउँदैन एक्लो भएर बसिरहेको हुन्छ नि त यो भर्चुअल वर्ल्डमा होइन अब त्यसरी बसिरहेको छ भनेपछि यो एक्लोपनको कथा भनेको हो त्यसमा चाहिँ अब त्यो उमेर समूहको मान्छेलाई चाहिँ अझ बढी छुन सक्छ है त्यो त्यो उहाँहरूको कथा भन्यो भने चाहिँ भन्ने भएर चाहिँ हामीले त्यो गरेको हो त्यसपछि के प्रश्न थियो बिर्से मेल खान जान्छ ए अँ त्यो होइन एकदमै होइन अनि त्यसपछि अर्को त्यो त जुन हरदाई मदन दाई नै राख्ने भन्ने कुरामा के थियो नि मन त हरदाईलाई एउटा केही गुरु दक्षिणा दिने थियो तर अब दक्षिणा दिने भनेर अब ठ्याक्कै उहाँहरूकै लागि भनेर आउने कुरा त होइन हामी विभिन्न आइडियाहरूमा काम गर्दा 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 अनि कोही ठिकै भए थियो कोही अलि राम्रा भएको थियो होइन कोही बिचैमा गएर क्या दामी भएको थियो भन्ने चिज पनि नराम्रा भएर गएको थियो आइडिया त त्यही त हो नि कुनै दुई दिन मनपर्छ कुनै एक हप्ता मनपर्छ अनि नराम्रो हुँदै जान्छ भनेर त अनि जब यो आइडियामा गर्ने भइसकेपछि चाहिँ यो चाहिँ हुन्छ मेरो गुरुहरूको लागि चाहिँ दक्षिणा भनेर अनि त्यसपछि स्क्रिप्ट एक हिसाबको बनिसकेपछि अनि बल्ल उहाँहरूलाई डिजाइन गरेर अनि कम्प्लिट स्क्रिप्ट गरिसकेपछि अनि सुनाएको हो उहाँहरूलाई हजुरले त हजुर फर्स्ट छोरा होला जसले बाउको बिहे हेर्नुभयो होइन फर्स्ट छोरा जसले बाउको बिहे हेर्नुभयो कस्तो कस्तो हुँदो रहेछ कस्तो लाग्दो रहेछ आफ्नो बाउको बिहे अगाडि आफैले देख्न पाउँदाखेरि होइन सानोमा धेरै गाली खान्छु कि मैले साथीहरूबाट मेरो तेरो बाउको बिहे देखाइदिन्छु भनेर सबजनाले होइन तर त्यो चिजले मैले गालीको रूपमा मात्र लिन्थेँ तर अहिले चाहिँ एक्सपिरियन्स गर्न पाएँ थ्रुबाट अब त म भन्छु मैले बाउको बिहे देखेँ भनेर प्राउडली होइन मैले बाउको बिहे देखेँ र त्यस म खुसी छु एकदमै बाउको बिहे गर्न पाएको र ओके अब अन्त्यमा आइसक्यौँ महापुरुष यसै राम्रो चलिरहेछ यस्तो राम्रो भन्दा पनि धेरै राम्रो चलिरहेछ होइन अहिले महापुरुष फिल्म जसरी अगाडि चलिरहेछ जति दर्शकहरूले जस्तो 90-92 वर्षको आमाहरूले आएर है 30-40 वर्षपछि फिल्म हेरिरहेछु भन्दाखेरि पनि त्यो अलि डिफ्रेन्टै कुरा हो किनकि धेरै ठुलो कुरा हो त्यसमा होइन त्यसरी चलिरहेछ अब त्यसको लागि अझै चल्दै जाओस् तपाईँहरू यति खुसी यति धेरै खुसी हुनुहुन्छ अहिले होइन जति पहिला दुःखी हुनुहुन्थ्यो दुःखी भन्दा पनि अलिकति नर्भस
हुनुहुन्थ्यो होला होइन कसरी के कुन रूपले हेर्नुहुन्छ भन्ने दर्शकले भन्ने एउटा मनमा त हुन्छ नि तर अहिले त त्यो कुरा क्लियर भइसक्यो नि प्रदीपजी अब क्लियर भइसक्यो नि अरुणजी अब त्यो कुरा तपाईँलाई जति डर थियो नि यो फिल्मले राम्रो हुन्छ भन्ने त थाहा नै हुन्छ होइन त्यही पनि दर्शकले कुन रूपमा हेर्नुहुन्छ यो फिल्मलाई कति दा साथ दिनुहुन्छ कि हुन्न भन्ने चाहिँ थियो अहिले क्लियर भयो कि भएको छैन हजुर होइन म पहिला सिनेमा लिएर त म एकदमै कन्फिडेन्ट थिएँ दायोलाई लिएर होइन जुन स्क्रिप्ट पढ्दाखेरि म त फुल्ली कन्फिडेन्ट थिएँ फिल्म स्योर सर्ट राम्रो हुन्छ भनेर रह्यो मेरो कुरा होइन मेरो क्यारेक्टरलाई चाहिँ एक्सेप्ट गर्नुहुन्छ कि नै भन्ने डर थियो इभन रिलिजभन्दा एक दिन अगाडिसम्म म रातभरि सुधेन राम्रोसँग होइन अनि त्यो डर थियो कि मलाई किनभने कति कुराहरू कस्तो हुन्छ नि अझै राम्रो गर्नु सक्थ्यो उसले होइन किन गरेन त्यस्तो यो काम अझै राम्रो गर्नु सक्थ्यो ऊ चिजहरू आउँछ कि डर थियो कि मलाई यही गर्नको लागि भनेर लागिरहेको छु होइन अब त्यसमा आयो भने त कति टेन्सन हुन्थ्यो होला तर आएन उहाँले भनिहाल्नु भयो के अरे कति उहाँले जति मैले गर्नु योभन्दा बेटर गर्न सक्थ्यो भन्ने थियो छ कि छैन अझै हजुरलाई फिल्म गरिसकेपछि अरुणजीले मलाई त कहिले लाग्दैन मलाई आफैले गरे काम पनि त्यहाँनिर चाहिँ यस्तो गरे भयो भन्ने लाग्दैन क्या त्यो जे भयो भयो नि सक्यो नि गर्नुपर्ने कति धेरै कामहरू छ त्यो त्यो तपाईँले सबैभन्दा पहिला आफूलाई सेटिस्फाई अथवा सेटिस्फ्याक्सन न चाहिँ त्यो नहुने गरे पनि त्यो हेबिट बन्छ क्या त्यसलाई जे भयो भयो सकाइदिने हो क्या नयाँ काममा चाहिँ राम्रो गर्ने अब यसमा मैले खतरा गरेँ भने सोचेँ भने अब मेरो फ्युचर पुरै त्यो हो कि होइन ब्ल्याङ्क तर एज एन एक्टर पनि ग्रोथ हुनु पऱ्यो यो त केही पनि होइन अझै मिहिनेत गर्नुपर्ने हुन्छ अब धेरै चिज गर्नुपर्ने छ लाइफमा होइन ल ओके तपाईँहरूलाई बेस्ट विसेस अझै धेरै बेस्ट विसेस अझै फिल्म यसरी नै चल्दै जाओस् दर्शकले यति धेरै माया साथ जति दिइरहनु भएको छ दिन प्रतिदिन त्यो बढ्दै जाओस् र महापुरुषले अहिलेसम्मको रेकर्ड ब्रेक गर्छ भनेर जुन अहिले अपेक्षा आइरहेको छ त्यो पुरा होस् तपाईँहरू सबैजनालाई धन्यवाद अहिले फिल्म यति राम्रो चलेर हामी फेरि यसरी कुराकानी गर्न पाइरहेका छ अझै पनि अझै पनि यो फिल्म एकदम हिट भइसकेपछि हामी अवश्य पार्टी खानेछौँ बरु के खानुहुन्छ मेनु त्यो अनुसारको तयारी गरौँ होला ओके ओके थ्याङ्क यू तपाईँहरू दुवैजनालाई र अझै पनि बेस्ट विसेस थ्याङ्क यू मज्जाको टिभीलाई यस्तै मज्जाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मज्जाको टिभी रमाइलो छ